नमस्ते साथीहरु, आज हामी कुरा गर्छौं आर्प कमान्ड लाइन टुलको बारेमा र हेर्छौं आर्पले कसरी काम गर्छ। त्यो भन्दा पहिला च्यानललाई सब्स्क्राइब गर्नु होला र लेटेस्ट भिडियो अपडेटको लागि बेल नोटिफिकेसन अन गर्नु होला। सबैभन्दा पहिला आर्प भनेको के हो? एड्रेस रिजोल्युसन प्रोटोकललाई सानोमा आर्प भनिन्छ। आर्प एउटा प्रोटोकल हो जसले आईपी एड्रेसलाई फिजिकल एड्रेस वा म्याक एड्रेसमा रिजोल्भ गर्छ। एक्जाम्पलको लागि तपाईलाई आफ्नो नेटवर्कमा भएको डिभाइसको आईपी थाहा छ, तर त्यो डिभाइसको फिजिकल वा म्याक एड्रेस थाहा छैन भने यो केसमा तपाई आर्प कमान्ड लाइन टुललाई युज गरेर त्यो डिभाइसको फिजिकल वा म्याक एड्रेस थाहा पाउन सक्नुहुन्छ। यसलाई प्र्याक्टिकली बुझौं। कमान्ड लाइन खोलौं। म जुम गर्दिन्छु। अब यहाँ टाइप गरौँ आर्प -a। मानुस मलाई आईपी एड्रेस थाहा छ, त्यसको म आईपी एड्रेस लेख्छु। अब 192.168.1.64 है। अब मलाई यो आईपी एड्रेसको म्याक एड्रेस चाहियो, यानी कुन डिभाइसले यो आईपी एड्रेस युज गरिरहेछ त्यो डिभाइसको म्याक एड्रेस चाहियो भने हामी आर्प -a त्यसको आईपी एड्रेस लेखेर इन्टर गर्छौं। हेर्न सक्नुहुन्छ आर्पले हामीले दिएको आईपी एड्रेसलाई फिजिकल एड्रेसमा रिजोल्भ गरेर यहाँ डिस्प्ले गर्दैछ। हामीले दिएको आईपी एड्रेस यो हो, यसको फिजिकल एड्रेस यो हो। अब हेर्छौं कसरी हामी आर्प टेबलको इन्ट्रिजलाई भ्यू गर्न सक्छौं। त्यसको लागि हामी लेख्छौं आर्प -a र इन्टर। यसले हामीलाई आर्प टेबलमा भएको सबै इन्ट्रिजको बारेमा जानकारी दिन्छ। हेर्न सक्नुहुन्छ यहाँ सबै इन्ट्रिजहरु यहाँ देखाइरहेछ हामीलाई। (192.168.1.64) यो सबै हेर्नु भइरहेछ हैन। अब यो पनि 224.00.22 यिनीहरु हेर्नु भछ। यो चाहिँ हामीहरुको मल्टिकास्ट र ब्रोडकास्ट एड्रेसहरु हो। यसमा टाउको नदुखाउनु होला। अब हेर्छौं हामी कसरी आर्प इन्ट्रीलाई म्यानुअली एड गर्न सक्छौं। म्यानुअली एड गर्नलाई हामी लेख्छौं आर्प -s। आईपी एड्रेस के हाल्ने त त्यो हामी यहाँ लेख्छौं, जस्तै 192.168.1.99। अब यसको म्याक एड्रेस के हाल्ने त्यो लेख्छौं 00AA 0066 C6 89 र इन्टर। अब हामीले म्यानुअली एड गरेको भयो कि भएन त्यो हेर्नको लागि हामी लेख्छौं आर्प -a। यहाँ हेर्न सक्नुहुन्छ 192.168.1.99 र हामीले दिएको म्याक एड्रेस पनि यहाँ इन्ट्रीमा आइसकेको छ। अब हेर्छौं हामी कसरी आर्प इन्ट्रिजलाई डिलिट गर्न सक्छौं। पहिला हेर्छौं कसरी सिंगल इन्ट्री डिलिट गर्न सक्छौं। त्यसको लागि हामी लेख्छौं अब मान्नुस् मलाई अहिले जुन मैले इन्ट्री गरेको थिए यो 1.99, अब यसलाई डिलिट गरेर हेर्छौं पहिला। त्यसको लागि हामी लेख्छौं आर्प -d 192.168.1.99 र इन्टर। हेर्न सक्नुहुन्छ यहाँ। अब चेक गर्नको लागि हामी लेख्छौं आर्प -a इन्टर। हेर्न सक्नुहुन्छ यहाँ 1.99 यहाँबाट हटिसकेको छ। अब हामी हेर्छौं कसरी हामी यो सबै एकैपल्ट सबै इन्ट्रीहरु क्लियर गर्न सक्छौं बल्कमा। त्यसको लागि हामी लेख्छौं आर्प -d र इन्टर। अब चेक गर्नको लागि आर्प -a इन्टर। हेर्न सक्नुहुन्छ जति पनि इन्ट्रीहरु थियो मेरो राउटर बाहेकको सबै डिलिट भइसकेको छ। त यो नै थियो आर्पको बारेमा। यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।